यो माथिबाट आगो लागेको केही पनि हैन, प्लेन सकुशल थियो, तर त्यो यो अनब्यालेन्स भइरा थियो हैन, अनब्यालेन्स भएर कन्ट्रोल गर्न नसकेर सायद पाइलटले ल्याएर चाहिँ पानीमै फाल्न खोज्नु भएको हो। सास बेस हुनुहुन्थ्यो तर सास फेरिरहनु भएको थियो, र बच्चाको एउटा देख्थ्यो टाउकै थिएन माथिको, तल मात्रै ज्यान देख्दाखेरि चाहिँ हामीलाई एकदम चाहिँ हामी भावुक भएर अरू केही सोध्नु नै सकिएन कि भन्न नि सकिएन। रगतले त्यहाँ यहाँको स्थानीय हुनुहुन्छ, रगतले चुप्लुङ्ग भएको भएर चाहिँ प्रष्ट अनुहार मैले चिनिनँ, सायद मेरोमा रासन खाइराख्ने हाम्रो चाहिँ ब्लड फेक्ट्रीको भाइ हुनुहुन्छ कि जस्तो लाग्यो। ठिक छ ठिक छ, रगत मात्रै त्यस्तो आएको, उहाँ आफै उक्लेर माथि आउनुभयो। यो पङ्खा चाहिँ उहाँ ठोकियो पहिला, उहाँ पङ्खा ठोकिएपछि अनि प्लेन यहाँ आएको तल खसी होइन, र प्लेनको पहिलो चाहिँ पङ्खा ठोकिएको त्यहाँ हो, दाहिने साइडको पङ्खा त्यहाँ ठोकिएको थियो। अहिले त्यहाँ भएको लासहरू छ कि छैन भनेर चाहिँ त्यो टुक्राहरू पन्छाउँदाखेरि टुक्राहरू कोही हामीले यहाँ थुपारियो, कोही उहाँ थुपारियो होइन, कोही त्यहाँ डिलमै छ, त्यो डिलबाट पन्छाइदियो भने फेरि त्यहाँ हाम्रो सुरक्षाकर्मीहरू तल खस्नु चाहिँ डिलमै छ। तर यो भागमा त हामी फर्स्टमा आइयो, हामी तिन चारजना मात्रै हामी फलेर आइयो माथिबाट, नत्र कोही आइयो थिएन, र हामी आउँदा पनि यहाँ एकछिन घोप्टी पर्ने अवस्था पऱ्यो, किनभने त्यो धुवाले र केहीले देख्थेन र त्यो देख्दाखेरि यो के कसो छ भनेर कन्डिसन कसैले देख्न सक्ने अवस्था थिएन, त्यो एकदम आगो लाग्यो हेर्नुहोस् एकदम ऊ आएपछि हामी उताबाट फड्केर आउन सक्ने कन्डिसन भनेर हामी यताबाट भाग्दै आयो, यो तारबाट हामीले प्लान क्रस भइसकेपछि आवाज सुनेपछि उहाँलाई चाहिँ त्यहीँ के अरे आगोबाट बच्नुहोस् कहाँ हुनुहुन्छ हामी तपाईँलाई बचाउन आउँदैछ भनेर हामीले हौसला हुन्छ भनेर चाहिँ बोले करायौँ उतापट्टिबाट, यहाँ त आउने अवस्थै थिएन होइन। यहाँ त धुवा पुतेर चाहिँ त्यो कस्तो भएको थियो भनेर देख्ने अवस्था थिएन, जम्मै कालो धुवाले केही देखिएकै थिएन। छेकेर केही देख्न सकिएन, नसकेपछि यो टाइम हामीले ख्याल गर्ने अवस्थै भएन सर, त्यो प्लेन जब त्यस्तो अवस्थामा देखेपछि हामीले चाहिँ त्यो टाइमतिर ध्यानै भएन, कसरी त्यो बचाउनतिर मात्रै लाग्यो, कसरी बचाउन सकिन्छ भन्नेतिर मात्रै सोच भयो हाम्रो, एकहरू सोच मात्रै भयो, अर्को केही उपाय भएन। त्यसपछि यहाँ आएपछि आइमा केटाकेटीहरू सर्लक्क महिला दिदीबहिनीहरू सबै जम्मा हुनुभयो बच्चा लिएर, अनि अब आगोले माथि पनि भेट्छ, अझै प्लेन पड्काउन सक्छ, तपाईँलाई खतरा हुन सक्छ, तपाईँहरू सायद लाग्नुहोस् भनेर हामी कराउँदै गयौँ, कराउँदै जाँदा एकजना भाइ तल चिच्याउनु भयो, चिच्याएपछि हामीले त प्लेनको भाइ खसिसक्नु भयो त त्यहाँ आवाज दिँदै रहेछ भन्ने माने भन्दा भन्दै कहाँ हुनुहुन्छ तपाईँहरू त्यहीँ बस्नु, प्लेन क्रास नहुँदै तपाईँले आवाज सुन्नुभएको होइन, प्लेन क्रास भइसकेपछि आवाज सुनेपछि उहाँलाई चाहिँ त्यहीँ के अरे आगोबाट बच्नुहोस् कहाँ हुनुहुन्छ हामी तपाईँलाई बचाउन आउँदैछ भनेर हामीले हौसला हुन्छ भनेर चाहिँ बोले करायौँ उतापट्टिबाट, यहाँ त आउने अवस्थै थिएन होइन, कराउँदाखेरि उहाँ चाहिँ घिसारिँदै माथि आउनुभयो, लास्टमा उहाँ माछा मार्न जानुभएको रहेछ, प्लेनको यो टुक्राले चोट लागेर रहेछ उहाँलाई, उहाँ यात्रु हुनुहुन्छ, यहीँको भाइ हुनुहुन्छ, उहाँ चाहिँ नाम त ख्याल भएन, सायद मेरो रगतले त्यहाँ यहीँको स्थानीय हुनुहुन्छ, रगतले चुप्लुङ्ग भएको भएर चाहिँ प्रष्ट अनुहार मैले चिनिनँ, सायद मेरोमा रासन खाइराख्ने हाम्रो चाहिँ ब्लड फेक्ट्रीको भाइ हुनुहुन्छ कि जस्तो लाग्यो, ठिक छ ठिक छ, रगत मात्रै त्यस्तो आएको, उहाँ आफै उक्लेर माथि आउनुभयो, त्यसपछि मैले चौकीमा फोन गरेर एम्बुलेन्स लिएर उद्धार गर्नु पर्यो भनेर, अनि हामी यसरी चाहिँ फेरि त्यहाँबाट तार हाम फालेर यता आयो, यहाँ त यो अवस्था एकदम डेन्जर छ, मान्छे आयो भने यो खचमा फर्यो भने थाहा हुँदैन, घाँसो भने हामी फाँड्दै आयौँ। कस्तो थियो सुरुवाती अवस्था, कसरी थाहा पाउनु, एकदम आगो लाग्यो हेर्नुहोस् एकदम ऊ आएपछि हामी उताबाट फड्केर आउन सक्ने कन्डिसन भनेर हामी यताबाट भाग्दै आइयो, यो तारबाट हाम्रो पङ्खा चाहिँ उहाँ ठोकियो पहिला, उहाँ पङ्खा ठोकिएपछि अनि प्लेन यहाँ आएको तल खसी होइन, तर प्लेन यहाँ आएर पड्केपछि अनि ठोकिएर अब प्यासेन्जरहरू पनि तल खस्नुभयो, र प्लेन के अरे प्लेनका टुक्राहरू पनि तल गर्छ त्यसरी होइन, त्यो दिन माछा मार्न जाने साथीहरूलाई पनि तपाईँ आएको थियो, र माथि आइसकेपछि हामी पहिले त माथि नै उद्धार गर्नतिर लाउनु पऱ्यो, त्यति हुँदाहुँदै अब पानीहरू लिएर भनौँ न अब प्रशासन पनि आउनुभयो, आएपछि बल्ल हामी होमिन थाल्यो, नत्र हामी होमिन सक्ने अवस्था थियो, आगो बढिया थियो, मान्छे एकदम त्यो धुवा मात्रै थियो, मेरो विष्णुप्रसाद तिवारी, विष्णुप्रसाद तिवारी यही नयाँ गाउँ पोखरा 15 नयाँ गाउँ सिर्जनाको सप्त खाद्यान्न तिवारी। तपाईँहरू सुरुमा यहाँ आउँदाखेरि चाहिँ कस्तो थियो, यहाँ के भइरहेको थियो, यहाँ त धुवा पुतेर थियो, त्यो कस्तो भएको थियो भनेर देख्ने अवस्था थिएन, जम्मै कालो धुवाले केही देखिएकै थिएन, यो जुन धुवाको कन्डिसनले गर्दा यहाँ के छ भने हामीलाई एउटा अन्दाज के थियो भने हामी हिँडिराखेको घुमिरहेको यहाँ कहिले अस्ति पनि बच्चा खस्यो खस्दा पनि हामी चाहिँ यो ठाउँलाई कसरी हुन्छ व्यवस्थित गर्नु पर्यो भन्ने किसिमले हिँडिराखेको हुनाले अन्दाजको भरमा तल आयो, तर त्यो देख्दाखेरि यो के कसो छ भनेर कन्डिसन कसैले देख्न सक्ने अवस्था थिएन, त्यो सबै कालो धुवा मात्रै थियो, एकछिनपछि बल्ल यहाँ जलेको देख्थ्यो, यतापट्टि यतापट्टि नि मान्छेहरू हुनुहुन्थ्यो कि
यतापट्टि मान्छेहरू पछि हामी जम्मा भयो फर्स्टमा त हामी अब कोही मान्छेहरू यता आउनु भएको थिएन पल्लो लाइनमा आउनुभएको थियो त्यो जुन रुख छ नि त्यो मन्दिरभन्दा यतापट्टिको भागमा चाहिँ उहाँहरू आउनुभयो तर यो भागमा त हामी फर्स्टमा आइयो हामी तिन चारजना मात्रै हामी फलेर आइयो माथिबाट नत्र कोही आइयो थिएन र हामी आउँदा पनि यहाँ एकछिन घोप्टी पर्ने अवस्था पऱ्यो किनभने त्यो धुवाले र केहीले देखिएन र घोप्टी परेर बस्ने अवस्था भयो र केही देखिने अवस्था थिएन र त्यो फेरि यो इमर्जेन्सीमा हामीले फोन गर्दा फोन पनि कसैलाई नलाग्ने हेर्नुहोस् त्यो बेलामा अब डायल गर्न सक्ने अवस्था नि भएन तै पनि त्यति हुँदाहुँदै मैले उतैबाट चाहिँ इन्फर्म गरेको थिएँ हाम्रो चाहिँ रामदास चौकीमा उहाँहरू चाहिँ आइहाल्नु भयो र आएपछि चाहिँ उद्धार कार्य एकदम छिटो भयो र जे होस् हामीले यति यता छिटो गरेको भनेको हामीले स्थानीयवासीलाई र हाम्रो पुलिस प्रशासनलाई हामीले सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ किनभने यति छिटो र यो तरिकाले काम भएको नेपालमा हाम्रो यो ठाउँमा हामी एकदम गौरवको कुरा हो यो भौगोलिक अवस्था जुन किसिमको छ यो अवस्थाको ठाउँमा पनि उहाँद्वारा यो सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ अब यो दुःखद घटना अब यो चाडको दिन आज चाहिँ बिचरा होइन आफ्नो मान्छेहरू आफ्नो दुर्घटना हुँदाखेरि यहाँ मान्छेहरू यतापट्टि यहाँ कोही थिएन यहाँको बस्ने अवस्था अहिले फाँडिएको यो दाजुले फाँडेको हेर्नु तलको भाग यो हामीले आएर फाँडेर बचाउँदा यस्तो भएको यो अवस्था यस्तो थिएन यहाँ त पुरै झाडी मात्रै थियो झाडी र काँडाहरू थियो कि यो हामीले सोचेको चाहिँ पारिबाट यता घरहरू त गइसक्यो भन्ने सोचेका थियौँ होइन जुन प्लेन यस्तो तरिकाले आउँदाखेरि हामीले देख्यो देखेपछि आउँदाखेरि बाँसको टुप्पाबाटै यसरी नै पल्छ बाँस त तल झऱ्यो जस्तो सबै बाँस भाँचियो जस्तो हजुर हुँदाहुँदै त्यहाँबाट चाहिँ अनि प्लेन गएर उहाँले त्यो बाँस भाँचिएको पङ्खा भाँचियो होइन होइन थिएन केही थिएन यो चाहिँ गलत हो होइन यो माथिबाट आगो लागेको केही पनि होइन प्लेन सकुशल थियो तर त्यही यो अनब्यालेन्स भइरहेको थियो होइन अनब्यालेन्स भएर कन्ट्रोल गर्न नसकेर सायद पाइलटले ल्याएर चाहिँ पानीमै फाल्नु खोज्नुभएको हो पानीमै गएर केही बचाउन सकिन्छ कि भन्ने चाहिँ धारणाले उहाँले राखेर गर्नुभयो होला जस्तो लाग्छ र प्लेनको पहिलो चाहिँ पङ्खा ठोकिएको त्यहाँ हो दाहिने साइडको पङ्खा त्यहाँ ठोकिएको थियो अनि प्लेन उठेर यता आएको तल खसेर पनि हिँड्नु पहिला भनेपछि अहिलेसम्म कति जीवितको अस्तिमा स्टार्टिङमा हामीले जुन पहिला एकजना जिउँदो मान्छे निकालियो उहाँको त्यहाँ सास बेहोस हुनुहुन्थ्यो तर सास फेरिरहनु भएको थियो र बच्चाको एउटा देख्थ्यो टाउकै थिएन माथिको तल मात्रै ज्यान देख्दाखेरि चाहिँ हामीलाई एकदम त्यहाँ हामी भावुक भएर अरू केही सोध्नु नै सकिएन कि भन्न नि सकिएन हेर्नु अनि त्यो अवस्थामा हामीले हात बच्चालाई हात लाउन पनि सकिनँ मैले त हातै कामै त्यो देख्दैन होइन त्यसपछि अरू हजुर बडी तलको मात्रै यहाँदेखि तलको छ माथिको छँदै छैन कि त्यो अवस्था देखेपछि चाहिँ हामी एकदम भावुक भयो पछि अनि अर्को लासहरू चाहिँ अरू अर्को मान्छे थुत्दाखेरि अलिअलि चाहिँ सास फेरि जस्तो लगाएर हामीले थुतेर चाहिँ स्टेजमा यसमा बोकेर चाहिँ माथि लानु गरियो तर मैले त यहाँ मात्रै यहाँ लिएर आएँ अरू साथीहरूले माथि लानुभयो मैले त यहीँ खोज्दै र गर्दै मात्रै गर्न थालेँ प्लेन यहीँ थियो कि अथवा तल झरिसकेको थियो प्लेन त आधाभन्दा बढी भाग यहीँ थियो कि अलिकति तल खोज्यो आधाभन्दा बढी भाग आउने बेलासम्म यहीँ थियो अहिले त छैन नि छैन हामी आफै पन्छाइयो अहिले त्यहाँ भएको लासहरू छ कि छैन भनेर चाहिँ त्यो टुक्राहरू पन्छाउँदाखेरि टुक्राहरू कोही हामीले यहाँ थुपारियो कोही उहाँ थुपारियो होइन कोही चाहिँ डिलमै छ त्यो डिलबाट पन्छाइदियो भने फेरि त्यहाँ हाम्रो सुरक्षाकर्मीहरू तल खस्नु चाहिँ डिलमै छ र त्यहाँ हामीले त पहिला लासहरू अथवा मान्छे जीवित छ कि भनेर खोज्नैतिर लागि नै छ प्रायः चाहिँ तपाईँहरू अब के भएको भन्ने कुरामा अलिकति कन्फ्युजन पनि होला होइन उत्सुकता पनि छ त्यस कारणले गर्दा घटनास्थलमा हामी केही सहयोग गर्न सक्छौँ कि उहाँहरू सबैजना आउनु भएको छ आज बिहान काठमाडौँबाट उडेको जहाज यति एयरलाइन्सको पृथ्वी चोक बाट टर्निङ भएर कतै यो पुरानो एयरपोर्टमा ल्यान्ड गर्न खोज्यो कि भनेर त्यहाँको साथीहरूले हाम्रो स्थानीय प्रहरीहरूले देख्नु भएको छ दुइटै पङ्खा चाहिँ नघुमेको अवस्थामा रहेछ मैले अहिले भर्खर हाम्रो एकजना सही साहबले मसँग त्यहाँ कुरा गर्नुभयो अब यो जहाज के होला कतै फोर्स ल्यान्डिङ चाहिँ पुरानो एयरपोर्टमा गर्न खोजेको हो कि भनेर चाहिँ उहाँहरूले त्यहाँ कुरा गर्दा गर्दै एकैचोटि डिलमा चाहिँ यो चाहिँ ठोकिएको आवाज र मुस्लो आए पछाडि त्यसपछि सबैतिर कुराकानी भयो हामीले महानगरको दमकल पठायौँ एयरपोर्टको दमकल आयो आगो निभाउनेतिर प्रयत्न गरियो त्यसमा चाहिँ पारिपट्टि सुरुको पखेटा चाहिँ पारिपट्टि ठोकिएर बाँकी भाग यतापट्टि धसारिएको रहेछ पारिपट्टि आउँदाखेरि केही लासहरू चाहिँ होइन केही चाहिँ अब सवारी यात्रुहरू चाहिँ उछुट्टिएर पारिपट्टि आउनुभएको त्यो मध्येमा चाहिँ नजलेको एउटा मात्रै अहिले मैले पाएको इन्फर्मेसन अनुसार नजलेको एउटा मात्रै थियो भन्ने छ अरूको कुनै न कुनै भाग जलेको र अब केही त्यो बाहेक अरू कोही पनि चिनिने अवस्थामा छैन अहिले हामीले बोरा बोरामा त्यहाँनिर चाहिँ आर्मी र सशस्त्र प्रहरीको साथीहरूले बोरा बोरामा उठाउनु भएको छ म उहाँहरूसँग सँगै तल सेतीको तलसम्म गराएँ तर त्यहाँ पनि अहिले चाहिँ एकदम टुक्रा टुक्रा मात्रै छ त्यहाँ पनि केही गर्न सकिने छैन र भित्तामा अड्किएकोहरूलाई पनि अहिले ल्याउन नसक्ने अवस्था भए पछाडि सशस्त्र प्रहरी र नेपाल आर्मीको साथीहरूले सबै त्यसलाई तल झार्ने र पारीबाट अब चाहिँ रोपबाट तल जाने
तल जाने लाने भाई कुछ अब हमें यह दुख का साथ कोई भी जीवित अवस्था में पा सकने अवस्था देखिए तेस अब अलग राहत और उद्धार को सन्दर्भ में राहत को कहीं रहे उद्धार को कुछ रहे अब घटनास्थल पर जे जी हम शब निकाल निकालना का क्षति को खोज में फंस को कारण अप्ठारो ठावे दुर्घटना होने सकते हजारों साथी तब यहां आने भाषा के भाषा भर कोई भी दिल में नगईदी हो सबजना अब यह भाग माथि गईदिन का अनुरोध करूँ तैं आर्मी प्रहरी काम कर दूं हमें हई हमी रमिता हम एक खाले रमिता जस्तु भी दुख को बेला में हमें रमिता हेने कुछ होने सबजना यहां गईदिन यह टेक्निकल भक्त भाई प्रारंभिक कुछ है क्यों भाग पृथ्वी चोक भाग माथि आँदे खेल में जहाज को दुईटे पखेटा नघुमे अवस्था में थी प्रहरी भाग पायलट ने फोर्स लैंडिंग करें कसरी जोगा सकता अथवा शहर भित्र नभईकन चाहिए म खाली ठाव में लैंड करूँ टर्निंग हो प्रारंभिक अनुमान मात्र हो यह प्राविधिक कुछ हमें जानने विषय रहे तर जेसुक भाई पोखरा में दुखद घटना घट्य धेरे वर्ष अगाड़ी क्रिस्ती में क्रिस्ती को डाँडा में एउटा केटाकेटी होने बेला में एक्सिडेंट भएको थियो तो पच्चीस कुछ दुर्घटना भएको हमें ठा थे आज ये धेरे यहाँ तीनजना सानो नानी तीनजना बच्चा 61 जना ठूलो गरेर 68 जना यात्रुहरु र 4 जना क्रू मेम्बर टोटल में 72 जना सवारी में रहनु भएको यात्रुहरु हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले थाहा भएको छ को हुनुहुन्थ्यो भन्ने कुराहरु पनि अहिले सबै जना एयरपोर्टबाट यतै आएको हुनाले हामीले त्यो विवरण प्राप्त गर्न सकेका छैनौ एकछिनपछि थाहा हुनेछ सबै जनाले दुःखको घडीमा चाहिँ सबै जना यहाँ रहनु होला र अब पोखरामा जति पनि मेला महोत्सवहरु छन् आज सबै बन्द गर्नको लागि चाहिँ म यहीँबाट अनुरोध गर्छु र यो अहिले अमरसिंह चोकमा चलिरहेको युनाइटेड महोत्सव पोखरा महोत्सव देखि लिएर सबै मेला महोत्सवहरु सबैलाई स्थगित गर्नका लागि पनि म अनुरोध गर्छु र सबै पोखरेलीहरु यो दुःखको बेलामा चाहिँ कुनै पनि हामी उत्सव गर्दैनौ यो कुरा अनुरोध गर्दै सबैले रेस्क्यूमा चाहिँ आवश्यक साथ सहयोग दिनका लागि अनुरोध गरौ नेपाल आर्मी र सशस्त्र प्रहरी नेपाल प्रहरीको जुन खालको साथ सहयोग प्राप्त भएको छ एम्बुलेन्स बारूद यन्त्रहरुले जसरी तदारुकताका साथ काम गर्नुभएको छ सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु अगि नहीं अगले उठा उठा हो।